तेल नभएपछि देशैभरि सेना परिचालन, स्कुल बन्द, कर्मचारीको काम घरबाटै। बालेनको गोप्य योजना, आफ्नै क्षेत्रमा फोहोर विसर्जन गर्ने तयारी, विषादी हालेका फलफुल र मापदण्ड पालना नगरी जारको पानी बेच्नलाई कारबाही हुने। अमेरिका मेक्सिको सीमा नजिकै ट्रकमा 46 जनाको शव फेला, कन्काईको बाढीले झापामा 100 घर डुबानमा। अमेरिकामा महिलाले आफ्नै श्रीमतीलाई पनि यौन सम्बन्ध राख्न नदिने गरे यौन हडतालको घोषणा, जारको पानीमा पनि हैजाका जीवाणु। काठमाडौँमा हैजाको समस्या देखिएपछि बालेनले चाले यस्तो कदम, समस्यामा परेमा 1180 मा फोन गर्न अनुरोध। सर्वसाधारणलाई अप्पर हेवाखोलाको आइपिओ आउँदै गण्डकीमा बढ्यो सवारी कर, 6 महिनामा सवारी जाँच पास। वर्षाको कारण रूपन्देहीमा कतै डुबान, कतै सडक अवरुद्ध नारायणगढ मुक्लिन सडक खण्ड 2 तर्फी सञ्चालन, उपेन्द्र पक्षको नियमले बाबुराम र अशोक राई आउट। वामदेव गौतमले नयाँ पार्टी घोषणा गर्दै वैदेशिक रोजगारीमा ठगिएकाहरूलाई 2 करोड 4 लाख रुपियाँ क्षतिपूर्ति। विनोद चौधरीलाई विभिन्न जिल्लाबाट प्रस्ताव, हाम्रो निर्वाचन क्षेत्रबाट चुनाव लड्नुहोस्। नेपाल वायु सेवा निगममा पदपूर्तिका लागि लिएका लिखित परीक्षा रद्द लगायतका महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि हामी दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारको साथमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। इन्फो खबरको रेगुलर भ्युअर्स हुनुहुन्छ भने तलको कमेन्ट बक्समा रेगुलर भनेर लेख्नुहोला र पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। अब खबर विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजधानीको फोहोर राजधानी वा छिमेकी स्थानीय तहको सहयोगमा कति व्यवस्थापन गर्ने गोप्य योजना बनाएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे र अर्थमन्त्री शालिग्राम जमर कट्टेलले राजधानीको फोहोर बन्चरे डाँडामा लैजान नदिने भन्दै बैठकमा काठमाडौँ महानगरमाथि खनिएको महसुस गर्दै उनले सो गोप्य योजना बनाएका हुन्। 1.5 साता अघि हेटौडामा आयोजित 2 दिने कार्यक्रममा सो विषय उठान गरेपछि मेयर शाह र उपमेयर सुनिता डङ्गोल दोस्रो दिनको कार्यक्रममा नबसी फर्किएका थिए। आफूलाई अपमान भएको महसुस गर्दै मेयर र उपमेयर दोस्रो दिनको कार्यक्रममा सहभागी भएनन्। महानगरवासी र जनप्रतिनिधिमाथि अपमान भएको महसुस मेयर शाहले महानगरको फोहोर महानगरमै व्यवस्थापन गर्न गोप्य योजना बनाएका छन्। काठमाडौँ महानगरपालिका हैजा सम्बन्धी समस्या समाधान गर्न 24 घण्टा हटलाइन टेलिफोन सेवा सञ्चालनमा ल्याएका छन्। जनस्वास्थ्य सम्बन्धी जोखिम पूर्वानुमान गरेर समस्या समाधानमा नागरिकलाई सहज होस् भनेर कामपाले आजदेखि 24 घण्टा हटलाइन सञ्चालन गर्ने जनाएको छ। नागरिकलाई समस्या परेमा 1180 नम्बरमा फोन गरेर जानकारी लिन र कामपाबाट प्राप्त हुने सुविधा लिन सक्ने बताएको छ। जनस्वास्थ्यको सवालमा कामपाले कुनै पनि कुरामा सम्झौता नगर्ने बताउँदै कामपाका प्रमुख बालेन्द्र शाहले नगरवासीलाई पानी उमालेर मात्र पिउन र खाद्य स्वच्छतामा ख्याल गर्न अपिल गरेका छन्। हैजा खानेकुरा र पानीबाट सर्ने भएकाले खानेकुरा तथा पानीको शुद्धतालाई निगरानी गरिनेछ। त्यसका लागि महानगरले सडकमा खानेकुरा बेच्न नदिन नेपाल प्रहरीसँग सहकार्य गर्ने भएको छ। होटल रेस्टुरेन्टको खाद्य स्वच्छता हेर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई अनुरोध गरिएको छ। त्यस्तै अब अर्को समाचार। अमेरिकाको टेक्सस स्थित सान एन्टोनियोमा ट्रेलर ट्रकभित्र कम्तीमा 46 जना मृत अवस्थामा फेला परेका छन्। मृत अवस्थामा फेला परेका सबैजना आप्रवासी हुन सक्ने भन्दै उनीहरूको पहिचान भने भइसकेको छैन। टेक्ससका गभर्नर ग्रेग एबोटले सोमबार ट्विटर मार्फत जो बाइडेनको सरकारले ल्याएको घातक खुलास नीतिका कारण यो घटना भएको आरोप लगाएका छन्। सोही ट्रकमा रहेका कम्तीमा 16 जनालाई अस्पताल पुर्याइएको स्थानीय अधिकारीहरूले बताएका छन्। मृत्यु भएकाहरू कुन देशका हुन् भन्ने बारे अझै पहिचान हुन नसकेको बीबीसीले जनाएको छ। फरार भएका ट्रकका चालकहरूलाई प्रहरीले खोजी गरिरहेको अमेरिकी संस्था तथा न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। सान एन्टोनियो अमेरिका मेक्सिकोको सीमाभन्दा करिब 250 किलोमिटरको दूरीमा छ। उनीहरूको मृत्यु कसरी भयो भन्ने बारे प्रहरीले सार्वजनिक गरेको छैन। त्यस्तै अब अर्को समाचार। अहिले गण्डकी प्रदेशमा 125 सीसीसम्मको स्कुटर र मोटरसाइकलको नवीकरण तथा सवारी साधन वार्षिक कर 2700 तिरे पुग्नेमा आगामी आर्थिक वर्षदेखि 3000 रुपियाँ तिर्नुपर्ने भएको छ। अहिले 126 देखि 250 सीसीसम्मको 4600 रुपियाँ तिरे पुग्छ। 251 देखि 400 सीसीसम्मलाई 4600 रुपियाँ र 400 माथिका 2 पाङ्ग्रे सवारी साधनले 20100 रुपियाँ तिर्नु पर्थ्यो। 4 समूहमा वर्गीकरण गरेर नवीकरण तथा वार्षिक सवारी कर लिइरहेको गण्डकी प्रदेशले अब 6 समूहमा वर्गीकरण गरी सबैमा कर बढाएको छ।
226 देखि 100 सीसीसम्मको 5000, 151 देखि 225 सीसीसम्मको 6500, त्यस्तै 226 देखि 400 सीसीसम्मको 11000, 401 देखि 650 सीसीसम्मको 20000, त्यस्तै 651 देखि माथि सबैले 30,000 रुपियाँ कर तिर्नुपर्ने भएको छ। त्यस्तै अब अर्को समाचार। दूषित पानीका कारण हैजा फैलिन थालेपछि सरकारले जारको पानीमा कडाई गर्ने भएको छ। मापदण्ड पालना नगरी जारको पानी बिक्री वितरण गरेको पाइएमा कारबाही गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण महाशाखाले जनाएको छ। विभागले आज सूचना निकालेर प्रशोधित पिउने पानी उत्पादक तथा बिक्री वितरण गर्दा पानी उद्योगलाई उत्पादन सम्बन्धी निर्देशिका 2074 का प्रावधान पूर्ण रूपमा पालना गर्न पनि सचेत गराएको छ। आग्रहको अटेर गरे यस्ता उद्योगलाई खाद्य ऐन अनुसार कारबाही हुने विभागले जनाएको छ। त्यस्तै विभागले पानीका बोतल तथा जारमा लेबल तथा बिरको सिलबन्दी भए नभएको हेरेर मात्रै उपभोग गर्न पनि आग्रह गरेको छ। वर्षायामका कारण पानीमा हैजा, झाडापखाला, सरुवा रोग फैलिन सक्ने भएकाले उमालेर वा शुद्धिकरण गरेर मात्र पानी पिउन तथा स्वास्थ्य सफा खानेकुराको मात्र खान विभागले आग्रह गरेको छ। त्यस्तै अब अर्को समाचार। आर्थिक सङ्कटमा गुज्रिरहेको श्रीलङ्काको समस्या दिन प्रतिदिन बढ्दै गएको छ। विदेशी मुद्राको चरम अभावका कारण श्रीलङ्काले नागरिकका लागि अत्यावश्यक वस्तु आयात गर्न सकेको छैन। श्रीलङ्कामा पेट्रोल डिजेलको सन्दर्भमा यस्तो अवस्था सिर्जना भएको छ कि सरकारले सेना परिचालन गर्नुपर्ने भएको छ। श्रीलङ्कामा सैनिकहरूले सोमबार इन्धनको चरम अभावका बीच पेट्रोलको पानी लाइनमा बसेका मानिसहरूलाई टोकन वितरण गरे। यसैबीच इन्धन बचत गर्न सरकारले विद्यालय बन्द गरेको छ भने कर्मचारीलाई घरबाटै काम गर्न भनिएको छ। श्रीलङ्कासँग करिब 9,000 टन डिजेल र 6,000 टन पेट्रोलको भण्डार छ। आइतबार विद्युत तथा ऊर्जा मन्त्री कञ्चना विजयशेखराले तेलको नयाँ खेप कहिले आउने हो केही भन्न नसकिने बताइन्। सरकारले कर्मचारीलाई अर्को सूचना नभएसम्म घरबाटै काम गर्न भनेको छ। यसैबीच राजधानी कोलम्बो र आसपासका क्षेत्रमा एक साताका लागि विद्यालय बन्द गरिएको छ। श्रीलङ्काले 51 अर्ब डलरको वैदेशिक ऋण तिर्न असमर्थ छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले पनि नागरिकतालाई इन्धन कम गर्न प्रयोग गरेको छ। नागरिकलाई इन्धन कम गर्न आग्रह गरेको छ। त्यस्तै अब अर्को समाचार। अमेरिकी सर्वोच्च अदालतले गर्भपतनको संवैधानिक अधिकार खारेज गर्ने भएको छ। आफ्नो एउटा निर्णयमा अदालतले कानुनी रूपमा गर्भपतनलाई स्वीकृत गर्ने 50 वर्ष पुरानो नियमलाई उल्टायो। त्यसयता देशका विभिन्न कानुनी गर्भपतनलाई स्वीकृत गर्ने 50 वर्ष पुरानो निर्णयलाई उल्टाइयो। त्यसयता देशका विभिन्न शहरमा प्रदर्शन भइरहेको छ। यो निर्णयपछि सामाजिक सञ्जालमा पनि बहस सुरु भएको छ। अमेरिकामा ट्विटरमा ट्रेन्डिङमा छन् यी विषय। धेरै महिलाहरूले गर्भपतनको कानुनी अधिकार जारी राख्नुपर्ने बताउँछन् र मानिसहरूले विभिन्न प्रतिक्रिया दिइरहेका छन्। 24 वर्षीय प्राविधिक ब्रायना काम्पवेलले न्युयोर्कर पोस्टलाई भनिन्, यदि तपाईँ पुरुष हुनुहुन्छ र मेरो अधिकारको लागि सडकमा आउनुहुन्छ भने तपाईँ मसँग यौन सम्पर्क गर्न योग्य हुनुहुन्न। सोही क्रममा 22 वर्षीय कार्यक्रम संयोजक क्लोरिन हेलीले भनिन्, पुरुषका लागि महिलाको अधिकारभन्दा सेक्स बढी महत्त्वपूर्ण छ। नयाँ गर्भपतन कानुनको विरोध गर्न म्यानहट्टनको युनियन स्क्वायरमा आएकी एक युवतीले भनिन्, महिलाहरूको गर्भपतन गर्ने संवैधानिक अधिकार खोज्नु हुँदैन। त्यस्तै अब वामदेवको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले नयाँ राजनैतिक दल खोल्ने भएका छन्। नयाँ पार्टी घोषणा गर्न गौतमले आज पत्रकार सम्मेलन गर्न लागेका छन्। मङ्गलबार दिउँसो 3 बजे रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर उनले नयाँ दलको घोषणा गर्ने एकता राष्ट्रिय अभियानका प्रचार विभाग प्रमुख निमकान्त पाण्डेले जानकारी दिए। नेकपा विभाजित पश्चात छुट्टै अभियानमा रहेका गौतम आफू पक्षधरको बेला गर्दै आएका थिए। नेकपालाई पुनर्जीवित गर्ने प्रयासमा रहेका उनी पार्टी एकीकरण हुने अवस्था नबनेपछि नयाँ दल गठन गर्न लागेका हुन्। त्यस्तै अब अर्को समाचार। मङ्गलबार बिहानदेखि परेको वर्षाको कारण बुटोलका विभिन्न स्थान जलमग्न भएका छन्। यहाँका बजार क्षेत्र र सडक डुबानमा परेका छन्। अमरपथ राजमार्ग चौराहा, कालिकानगर, देवीनगर, दीपनगर, सुक्खानगर लगायतका क्षेत्रमा सडकबाटै भल बगेको छ। मोतीपुर, सेमलाल र तिलोतमाका कतिपय बस्तीमा घरभित्रै पानी पसेको छ। रूपन्देहीका तिनाउ, दानव, रोहिणी, कञ्चन लगायत खोलामा पानी परेको बताइएको छ। पालिकाहरूले स्थानीयहरूलाई सतर्क राख्ने आग्रह गरेका छन्। त्यस्तै बुटोल दोबान सडक खण्ड अवरोध भएको छ। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार सिद्धार्थ राजमार्गको बुटोल सडक अवरुद्ध भएको हो। त्यसैगरी वर्षासँगै आएको बाढी र पहिरोले डुम्रे बेसी सहर सडक र बेसी सहर चामे सडक पनि अवरुद्ध भएको छ। डुम्रे बेसी सहर सडक खण्ड अन्तर्गत बेसी सहर लमजुङका लागि प्रहरी निरीक्षक जगदीश रेग्मीले बताएका छन्।
त्यसैगरी अब अर्को समाचार। मध्यरातमा बसेको जनता समाजवादी पार्टीको बैठकले मन्त्री हेरफेर गर्ने अधिकार अध्यक्ष उपेन्द्र यादवलाई दिएपछि अन्य दुई नेता अधिकारविहीन हुन पुगेका छन्। पछिल्लो समय बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले अध्यक्ष यादव र बाबुराम भट्टराई र अशोक राई समेतको हेडक्वार्टर निर्माण गरी महत्त्वपूर्ण निर्णयमा तीनैजनाको हस्ताक्षर अनिवार्य गर्ने अधिकार दिए पनि सोमबारबाट दुई नेता अधिकारविहीन हुन पुगेका हुन्। जसपा नेपालमा आन्तरिक विवाद बढेपछि गत 30 फागुनमा केन्द्रीय समिति बैठक बस्न नसकेको खण्डमा तीनजना नेताले निर्णय लिने र तीनैजनाको नेताको हस्ताक्षर अनिवार्य हुने निर्णय भएको थियो। स्थानीय तहको निर्वाचनपछि सो निर्णयअनुसार काम कारबाही नभएको बेला यादव पक्षधर नेताले भट्टराई र राई दुवैलाई आउट गरी मन्त्री हेरफेरको अधिकार अध्यक्ष यादवलाई दिएको हो। त्यस्तै अब विनोद चौधरीको प्रसङ्ग। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले आसन्न सङ्घीय निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचन लड्ने घोषणा गरिसकेका छन्। जनताबाट अनुमोदन भएर जनप्रतिनिधि बन्ने आफ्नो चाहना रहेको सार्वजनिक गरेपछि काङ्ग्रेस नेता चौधरीलाई विभिन्न जिल्लाबाट मतदाताले आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव लड्न सार्वजनिक रूपमा आग्रह गर्न थालेका हुन्। नेपालका एकमात्र डलर अरबपति चौधरीले बाँकी जीवन पूर्णकालीन राजनीतिमा बिताउने बताइसकेका छन्। मङ्सिर दोस्रो साताभित्रै सङ्घीय निर्वाचन गर्ने गरी सरकारले तयारी अघि बढाएको छ। नवलपुर 2बाट चुनाव लड्ने उनको तयारी छ, तर पार्टीको निर्णयअनुसार आफू जुनसुकै निर्वाचन क्षेत्रबाट चुनाव लड्न तयार रहेको चौधरीले बताएपछि उनलाई विभिन्न जिल्लाबाट मतदाताले आफ्नो निर्वाचन क्षेत्रमा चुनाव लड्नका लागि प्रस्ताव गरेका हुन्। नेपाली काङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति महेश्वर थापाले ललितपुर क्षेत्र नम्बर 3बाट चुनाव लड्न प्रस्ताव गरेका छन्। त्यस्तै अब आइपियूको प्रसङ्ग। अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणमा साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले असार 24 गतेदेखि प्रति किता रु 100 अङ्कित र 15 करोड मूल्य बराबरको 15 लाख किता साधारण सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्न लागेको हो। कम्पनीले कुल निष्कासनको 2% हुने 30,000 किता कर्मचारीलाई र 5% अर्थात् 75,000 किता सामूहिक लगानी कोषलाई छुट्याई बाँकी 13,95,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्ने जनाएको छ। कम्पनीले सार्वजनिक गरेको आह्वान पत्र अनुसार सर्वसाधारणले यही असार 28 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किता सेयर खरिदका लागि आवेदन दिन पाउनेछन्। त्यस्तै अब अर्को समाचार। सुरक्षित आप्रवासन परियोजना तनहुले वैदेशिक रोजगारीका क्रममा ठगिएकाहरूलाई 2,04,65,000 रुपियाँ क्षतिपूर्ति दिलाएको छ। आगामी वर्ष 2077-78 मा वैदेशिक रोजगारीका क्रममा ठगी, जालसाजी र पासपोर्ट होल्डमा राखिएका घटनाका पीडितलाई सामीले उक्त क्षतिपूर्ति रकम दिलाउन सहजीकरण गरेको हो। वैदेशिक रोजगारमा गएका कामदार र उनीहरूका परिवारलाई कानुनी सहायताका लागि प्राप्त उजुरी 105 मध्ये 56 घटनाको पूर्ण रूपमा र 49 वटाको आंशिक समाधान गरिएको परियोजनाले जनाएको छ। 2076 मङ्सिर 1 गतेदेखि तनहुमा सुरक्षित आप्रवासन सामी परियोजना सञ्चालन हुँदै आएको छ। वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन परियोजनाले मुख्य भूमिका खेल्दै आएको सामी परियोजनाकी संयोजक लुना राणाले जानकारी दिनुभयो। त्यस्तै अब परीक्षा रद्द भएको प्रसङ्ग। नेपाल वायुसेवा निगममा पद पूर्तिका लागि लोकसेवा आयोगले लिएका लिखित परीक्षा नतिजा ननिस्किँदै रद्द गरिएको छ। निगमको मानव संसाधन विभागले मङ्गलबार सूचना जारी गरी लिइसकेको लिखित परीक्षा तथा केही विज्ञापन पनि रद्द गरिएको जानकारी गराएको हो। निगमका अनुसार सर्वोच्च अदालतले फैसला तथा लोकसेवा आयोगले गत जेठ 26 गते गरेको निर्णय बमोजिम निगमको पदपूर्ति समितिको बैठकले आगामी वर्ष 2075-76 का लागि आह्वान गरिएका विज्ञापन 10-12-2075-76 का विज्ञापनहरूको लोकसेवा आयोगद्वारा परीक्षा सञ्चालन भई नतिजा प्रकाशन हुन बाँकी लिखित परीक्षाहरू रद्द गरिएको जानकारी दिएको हो। त्यस्तै आजको अन्तिम समाचार डुबान सम्बन्धी जानकारी। गै रातिदेखि परेको वर्षाका कारण झापाको कन्काई नदीमा पानीको बहाव बढेको छ। कन्काईको बाढीले 100 घर परिवार डुबानमा परेका छन्। कन्काईको एक बङ्गालो बस्ती फँसेको छ। इलाका प्रहरी कार्यालय शिवगञ्ज पूर्वको बस्ती डुबानमा परेको हो। उनीहरूलाई सुरक्षित स्थानमा लैजाने तयारी भइरहेको छ। मेची, निन्दा, बिरिङ, कन्काई, रतुवा लगायतका क्षेत्रमा पानीको सतह बढेको छ। यी नदीमा बाढी आउँदा भद्रपुर, कचनकवल, शिवशताक्षी, गौरीगञ्ज, गौरादह र झमक नदीमा पनि बाढी आउँछ। वर्षेनी यहाँका बढी प्रभावित हुने गरेका छन्। नेपाल रेड क्रस सोसाइटी झापाका सभापति लोकराज ढकालका अनुसार उनी बस्ती डुबानमा परेको खबर पाएका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।